नमस्ते साथीहरू, म चाहिँ आज तपाईँहरूलाई सेयर खरिद बिक्री गर्नुभन्दा पहिला चाहिँ चार्ट कसरी हेर्ने र चार्टले हेरेर कुन चाहिँ किन्ने बेला भयो, कुन चाहिँ बेच्ने बेला भयो भन्ने कुरो सिकाउन गइरहेको छु। असाध्यै साधारण छ, मेरो सेटिङ एकदम सिम्पल छ, अरूहरूको जस्तो चाहिँ धेरै भाग छैन। मेरो चाहिँ तपाईँहरूलाई मैले राम्रोसँग बुझाउने कोसिस गर्छु। 8-10 मिनट टाइम दिएर हेर्नु होला है, र मेरो युट्युब च्यानलमा पनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अब यहाँ के हुँदैछ, यो चाहिँ हाम्रो चार्ट चाहिँ नेप्सी अल्फाको चार्ट हो। यसलाई पैसा पर्दैन, फ्रीमा हुन्छ। तपाईँले यो चार्ट हेर्न मोबाइलमा हेर्न अलिक गाह्रो हुन्छ, ल्यापटप अथवा चाहिँ ट्याब्लेटहरूमा चाहिँ हेर्न सकिन्छ। त्यो छैन भने चाहिँ तपाईँहरूलाई अलिक गाह्रो हुन्छ। त्यो चाहिँ अब ल्यापटपै किन्नुपर्छ भन्ने पनि छैन। मार्केटमा चाहिँ अब सेकेन्ड ह्यान्डको चाहिँ 8-10 हजार नि पाइन्छ ट्याब्लेटहरू चाहिँ। त्यो गर्नु होला है त। अब यो स्क्रिनमा के छ भन्ने कुरो म तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु है त। हो, यो आँखामा यो एरो लाग्छ, यसलाई चाहिँ मैले चाहिँ खुलेर हेरेँ। यो चाहिँ भोल्युम हो। आज म भोल्युमको बारेमा केही पनि भन्दिनँ। यो 7 दिनको मुभिङ एभरेजको निलो रेखा चाहिँ यसलाई मैले आज बन्द गरिदिन्छु। त म आज सिम्पल बनाउँछु तपाईँहरूलाई है त। सुरुमा चार्ट कस्तो हुन्छ भन्दाखेरि चार्ट यस्तो हुन्छ। सुरुमा चार्ट यस्तो मात्रै भए हुन्छ, फेरि केही पनि लगाएन भने नर्मल चार्ट चाहिँ यस्तो हुन्छ। मैले यहाँ रेखा लगाएर छु, यो रेखा चाहिँ म यसमा फालिदिएँ है त। चार्ट यस्तो हुन्छ। यो चार्ट चाहिँ यो टुप्पामा कति छ, 2954 छ। अहिले कति छ, अस्ति कतिसम्म पुगेको थियो तपाईँको 1800 सम्म गिरेको थियो। फेरि अस्ति बिचमा 15-20 दिन अगाडि 2200 थियो। अहिले फेरि 1972 रुपियाँ छ। भनेको यो चाहिँ मार्केटको प्राइस हो। यो चाहिँ है, रुपियाँ भन्नु त मिल्दैन। अहिले मैले रुपियाँ भने केही फरक परेन, तपाईँहरूलाई बुझाउनको लागि मात्रै हो। यस्तो चार्टमा चाहिँ अब हामीले कति बेला किन्ने कति बेला बेच्ने भन्ने हामीलाई थाहा हुँदैन। अहिले यो चार्ट आइसकेको भएर हामीले के अनुमान गर्न सजिलो हुन्छ भन्दाखेरि, हो यो तल्लो पोइन्टमा किन्ने, यो तल्लो पोइन्टमा किन्ने र यहाँ गएर बेच्ने, फेरि तल यो पोइन्टमा किन्ने अनि यहाँ गएर बेच्ने भन्ने कुरो हुन्छ है। भन्न सजिलो छ नि त। चार्ट आइसक्यो किन, हिजो अस्तिको त विगतको कुरा हो। आजको चार्ट के छ, आजको चार्ट चाहिँ तपाईँको यहाँ छ। त अब भोलिबाट बढ्छ कि घट्छ होइन। आज 1 सेप्टेम्बर हो। आज चाहिँ नेप्सी कतिमा बस्यो भन्दा 1972मा बस्यो। भोलिबाट यसरी माथि जान्छ कि यत्तिकै तल दायाँ बायाँ गरिरहेको छ कि तल घट्छ भने थाहा हुँदैन नि त। त्यही भएर यसलाई चाहिँ हामीले इन्डिकेटरको साथमा चाहिँ किन र बेच भन्ने चाहिँ त्यहाँ इन्डिकेटर लगाएर त्यो हामीले सजिलै थाहा पाउन सकिन्छ। सरी, एउटा मैले के गर्छु, एउटा चाहिँ 15 दिनको यो चाहिँ मुभिङ एभरेज प्राइस हो। यो चाहिँ मुभिङ एभरेज हो। यो मुभिङ एभरेज भनेको चाहिँ के भन्दाखेरि आज चाहिँ नेप्सीको प्राइस चाहिँ तपाईँको 1972मा बसेको छ। तर 15 दिनको चाहिँ एभरेज प्राइस कति भन्दाखेरि 2028मा छ। भनेपछि 2028 भन्दा तल लो लेभलमा छ 1953। यो चाहिँ सर्ट टर्मको लागि पनि मार्केट चाहिँ डाउन ट्रेन्डमा छ भन्ने कुरो बुझिन्छ। अब अर्को मैले के लगाउँछु, नेपालमा अरूले 50 दिनको लगाउँछ, कोही 44 दिनको लगाउनुहुन्छ, मैले चाहिँ 33 दिनको लगाउँछु। यो रातो मोटो रेखा चाहिँ 33 दिनको मुभिङ एभरेज प्राइस हो। यसको चाहिँ यो चाहिँ तपाईँ कहिलेदेखि डाउन भयो, मार्केट चाहिँ 13 फेब्रुअरीबाट चाहिँ मार्केट डाउन भएर तपाईँको कहाँसम्म आयो भन्दाखेरि 24 जुनसम्म चाहिँ मार्केट डाउन छ। कसरी डाउन गर्ने, कसरी थाहा पाइयो भन्दाखेरि तपाईँको चाहिँ रातो रेखालाई नछोइकन तल मात्रै छ, तर 15 दिनको मुभिङ एभरेजलाई चाहिँ प्राइसले छुँदै टच गर्दै तल फर्किँदै गरेको छ। यस्तो बेलामा हामीले किन्नु हुँदैन। हामीले कति बेला किन्ने भन्दाखेरि यो कालो रेखा चाहिँ जब यसरी माथिपट्टि जान्छ, तलपट्टि होइन कि माथिपट्टि, तपाईँको जस्तै हेबर यहाँबाट कालो रेखा यसरी माथि गर्छ नि त होइन, कालो रेखा अहिले फेरि यसरी घुमेर तल आउनु लागिरहेछ। यस्तो अवस्थामा मात्रै हामीले किन्नुपर्ने हुन्छ। यतिले मात्रै थाहा हुँदैन। अब रातो रेखा भन्दा माथि, यो रातो मुभिङ एभरेज भन्दा माथि गएपछि किन्ने भन्दा पनि त्यो पनि होइन फेरि। किन भन्दाखेरि तल घटेर आएको छ नि त। फेरि यहाँ आएपछि यसरी माथि माथि गएको छ। यति एउटाले मात्रै थाहा हुँदैन। त्यही भएर
अब हामीले के गर्छौँ भन्दाखेरि आरएसआई र म्याकडी पनि लगाइन्छ है। आरएसआई यो चाहिँ आरएसआई नर्मल्ली अरू साथीहरूले हेर्ने भनेको चाहिँ नर्मल्ली 70 र 30 को हुन्छ। यो चाहिँ सेटिङ 70 र 30 को हुन्छ। मैले चाहिँ यसलाई 50 र 40 को बनाएको छु। 50 र 40 भनेको के हो भन्दाखेरि जब यो आरएसआई 40 भन्दा मुनि झर्छ त्यसपछि कुनै पनि जुन पर्टिकुलर कम्पनीको सेयर किन्न खोज्नु भएको यदि 40 भन्दा मुनि छ भने त्यसलाई हेर्दै नहेर्नु होला। चार्ट खुल्ने बित्तिकै यसो हेरेपछि थाहा भइहाल्छ किन्न हुन्छ हुन्न भन्ने कुरा। भनेपछि अहिले के छ, अहिले नेप्सी अहिले 34 मा छ, भनेपछि 40 भन्दा मुनि गिरेको अवस्था छ। अहिले नेप्सीमा चाहिँ छिर्ने अवस्था छैन भन्ने कुरो यसरी बुझ्नुपर्छ हैन। अब अर्को के छ भन्दाखेरि यो म्याकडीको रेखा हो। म्याकडीको चाहिँ नर्मली तपाईको 12, 26 र 12 दिनको हुन्छ। यो 12, 26 र 9 को हुन्छ। मैले चाहिँ 9 उन्दाखेरि 9 लाई यसले सेटिङमा गरेर मिलाएको छु। यो सेटिङ कसरी मिलाउने भन्ने कुरा चाहिँ मेरो चाहिँ पहिलो भिडियो हालेको छु, मैले पार्ट 1 भनेर हालेको छु। त्यो भिडियो हेर्नु भयो नि त्यसमा सबै कुरो जानकारी मैले गराएको छु। अब हामीले किन्ने बेला मुख्य कुरा के हेर्ने भन्दाखेरि जब तपाईको चाहिँ हो यो म्याकडीको रेखा चाहिँ जब चाहिँ यो रातो रेखालाई क्रस गरेर माथि आउँछ त्यति बेला मात्रै किन्ने बेला सही समय हो भन्ने कुरो बुझ्नुपर्छ। र बेच्ने बेलामा पनि तपाईले के गर्नुपर्छ भन्दाखेरि तपाईलाई एउटा उदाहरण दिएर म सम्झाउने कोसिस गर्छु है त। सबभन्दा सुरुमा तपाईको 3 जना साथी छन्। 3 टा साथी को भन्दाखेरि एउटा रातो रेखा 33 दिनको मुभिङ एभरेज एउटा साथी भयो, एउटा आरएसआई साथी भयो र एउटा म्याकडीको यो 3 जना साथी भयो। 3 टा साथी मध्ये एउटा साथीले बेच भन्यो भने नबेच्नु होला। 2 टा साथी भनेको आरएसआई, तेस्रो साथी भनेको म्याकडी। अब यहाँ के हुन्छ, मार्केट घटेर आयो तपाईको यहाँ चाहिँ 13 फेब्रुअरीमा आरएसआईले के अरे मुभिङ एभरेज त्यतिखेर मार्केट घट्यो बेच भन्ने सङ्केत दियो र म्याकडीले पनि -3 मा गइसक्यो। यहाँ हेर्नु होला यहाँ सङ्केत दिइसक्यो बेच भन्यो। र आरएसआई 40 भन्दा मुनि भनेको 40 भन्दा मुनि भएको छैन। तपाईँ 2 टा साथीले बेच भने कन्फर्मेसन गरिसक्यो। अब तपाईँले बेच्न नि सक्नुहुन्छ। अब होइन आरएसआईले कुर्छु भन्नु भने आरएसआईलाई कुर्नुहोस्। तर आरएसआई कुरेको ठिक हुन्छ है, यसले धेरै घाटा पार्दैन, अलिअलि हो, त्यस्तो धेरै हुन्न। 38 भयो, आरएसआई 38 पनि भयो, मुभिङ एभरेज 33 भन्दा डाउन पनि भयो, म्याकडी पनि तल होरिजेन्टल लाइन भन्दा तलपट्टि चाहिँ गएको हुनाले चाहिँ माइनसमा गइसक्यो। म्याकडी -29 भइसक्यो। अब यहाँ चाहिँ 2621 हुँदाखेरि तपाईँ नेक्स्ट 2661 हुँदाखेरि तपाईँ एक्जिट गरेर निस्किनु पर्ने भयो। यदि यहाँ नबेचेको भए के हुन्थ्यो भन्दाखेरि अहिले 2661 नबेचेको चाहिँ नबेचेको भए तपाईँ कहाँ आइसक्यो भन्दाखेरि त 1800 मा आइसक्यो। 2600 र 1800 भनेको चाहिँ 800 को अन्तरालमा डिफ्रेन्ट भइसक्यो। यहाँ चाहिँ यसले कहीँ पनि किन भन्ने सङ्केत देखेन। बेच्ने बेलामा चाहिँ 3 टा रेखाको कन्फर्मेसन लिने, 33 नम्बर साथी, आरएसआई साथी र म्याकडीको। किन्ने बेलामा चाहिँ किन्ने बेला भयो कि भएन भनेर हेर्ने कुरो भनेको तपाईँले चाहिँ होरियो रेखा मात्रै हेर्नु, अरू केही पनि हेर्नु पर्दैन। यो म्याकडीको माथि होरिजेन्टल लाइन चाहिँ क्रस गरेर माथि जानु पर्यो। ल हेर्नु चाहिँ अब यहाँ सिकाउँछु तपाईँलाई। यहाँ पहिलेदेखि माइनस छ, ल हेर्नुहोस् है। यो एकचोटि माइनसमा तल गएपछि माइनस भएको यहाँदेखि ल 14 फेब्रुअरी माइनसमा गएको। ल हेर्नुहोस् अब माइनसमा 4-5 महिना माइनसमा गयो, 5-6 महिना। यहाँ कहीँ पनि इन्ट्री गर भनेको छैन यसले। ल अब यहाँ चाहिँ प्लस हुन लाग्यो है, यहाँ चाहिँ प्लस भयो। यहाँ किन भन्यो, किन कतिमा किन्ने बेलामा के हेर्नु पर्यो भन्दाखेरि अब 15 दिनको मुभिङ एभरेजको प्राइसमा जहाँ टच हुन्छ त्यहाँ चाहिँ किन्ने। तर कस्तो बेलामा टच भएको हुनु पर्यो भन्दाखेरि तपाईको चाहिँ मुभिङ एभरेज 15 को रेखा चाहिँ उकालो उक्लेको हुनु पर्यो। ओह्रालो यहाँ यसरी यहाँ ओह्रालो ओर्लियो नि यसरी भएन, उकालो उक्लेको हुनु पर्यो। उकालो उक्लियो, यहाँ उकालो उक्लियो। तर के छ भन्दा प्राइस हाई छ। यदि 1954 मा चाहिँ हामीलाई चाहिँ प्राइस छ भने चाहिँ यसले चाहिँ 2076 छ। अब हाम्रो यहाँ हाई प्राइस भएर किन्न हुँदैन। अब यहाँ त टच गर्यो नि, हेर्नुहोस् है, यहाँ टच गरे तर के भइसक्यो, यहाँ हेर्नुहोस् म्याकडीको रेखा चाहिँ तपाईँको म यहाँ लाइन लगाएर देखाइदिन्छु तपाईँलाई। एकदम ध्यान दिएर हेर्नु होला है, एकदम सिम्पल छ यहाँ। ल हेर्नुहोस्
मैले तपाईँलाई के भनेको थिएँ 15 दिनको रेखामा टच भएपछि किन्ने भनेको थिएँ, तर यहाँ टच त भयो, तर के भयो अनि 15 दिनको रेखामा टच पनि भयो अनि 15 दिनको रेखा माथि उकालो उक्लेकोमा किन्ने भन्थ्यो, त्यो दुइटा ठिक छ। तर यहाँ के छ भन्दाखेरि RSI 38 पनि भइसक्यो र म्याग्डी पनि माइनसमा गइसक्यो भएर यहाँ चाहिँ किन्न भएन, वेट गर्नु पऱ्यो। त्यसपछि तपाईँ कुर्नुहोस्, एक दुई दिन कुर्नुहोस्, त्यसपछि यहाँ गएपछि ल अब तपाईँको चाहिँ यहाँ गएर किन्ने टाइम आयो, त्यो अर्थ म्याग्डी पनि प्लस भयो, RSI पनि 52 छ र माथिको 15 दिनको मुभिङ एभरेजमा पनि टच गरेको छ। यो दिनमा चाहिँ हामीले किन्ने दिन हो भनेर बुझ्नु पर्यो, कहाँ भन्दा हो यहाँ किन्ने दिन हो भन्ने कुरो बुझ्नुपर्छ। मार्केट बढ्न लाग्यो भनेर भोलि किन्नै पाइँदैन कि झैँ भनेर चाहिँ माथि माथि गएर किन्ने काम गर्नु हुँदैन, किनभने फस्ने चान्स बढी हुन्छ। त्यो भएको भएर मैले तपाईँलाई नेप्सेमा देखाएँ यो कुरा। अब तपाईँलाई मैले सबैजना फसेको स्टकमा देखाउँछु है त, NRICमा देखाउँछु है त। मैले यहाँ सेभ गरेर राखेको छु NRIC। NRICको रेखा भयो, मैले यसलाई बन्द गरिदिन्छु। NRICको रेखा यसलाई मैले रातो बनाइदिइहालेँ एकैछिन। त्यो बनाइदिन्छु, यसलाई चाहिँ मैले होरिजेन्टल लाइनलाई हिस्टोग्राममै हटाइदिन्छु। ल हेर्नु है, अब NRICको बारेमा हेरौँ है त। तपाईँहरूले एकदम ध्यान दिएर हेर्नु होला NRICको के भयो भन्दाखेरि यसमा धेरैजना फस्यो, म पनि फसेको हो। यो पहिला एकपटक यो चाहिँ 1 आवरको टाइम फ्रेम हो। मैले चाहिँ बढी इन्भेस्ट भन्दा पनि बढी ट्रेडिङ गर्ने भएको हुनाले मैले 1 आवरको टाइम फ्रेममा लगाएको रहेछु। यसलाई मैले 1 डेमा लगाउँछु। मैले यसलाई चार्ट चाहिँ ल 1 डेको चार्ट आयो है त। ल NRIC 2021बाट सुरुबाट हेरौँ न। NRICको कति बेला किन्ने कति बेला बेच्ने भन्ने कुरो यसैले भन्छ NRICले। यस मेरो चाहिँ यो इन्डिकेटरले भन्छ। NRIC यहाँबाट IPO सुरु भयो, यहाँबाट आएपछि यो माथिबाट तपाईँ हेर्नुहोस् बेच्ने भनेको चाहिँ RSI 40 छोएपछि बेच्ने हो नि त। ल IPO सुरु भएदेखि यसले काहीँ पनि छैन, तर घट्न लागेको थियो। यहाँ के थियो, म्याग्डी माइनस हुन लाग्थ्यो, म्याग्डी माइनस नभइकन माथि गयो। ल हेर्नुहोस्, ल हिस्टोग्राम भन्दा माथि नै छ, जिरो भएन नि त। अब यहाँ चाहिँ हामीले यस्तो किन्न सकिन्छ, माथिको किन्न सक्ने ठाउँ छ। तपाईँले 767मा किन्ने, 767मा किनेको माल चाहिँ अब कतिमा बेच्ने भन्ने कुरो चाहिँ RSI 39 छोएपछि बेच्ने। ल यहाँ 41 भयो, 33 भयो, अब यहाँ चाहिँ बेच्नु पऱ्यो 1243मा बेचेर निस्किनु पऱ्यो। कतिमा किनेको, यतातिर किनेको 767मा किनेको, यहाँ किन्ने ठाउँ बेच भन्यो। त्यसपछि फेरि तपाईँको यहाँ चाहिँ माथि गछ। अब यहाँ चाहिँ हामीले किन्न मिल्दैन है, एउटा यो पोइन्ट भयो। तपाईँ यो सानो पोइन्ट मैले हेर्दिनँ, ठुल्ठुलो पोइन्ट म देखाउँ भन्छु तपाईँहरूलाई। अनि NRIC तपाईँको धेरैजना फसेको, यतातिर फसेको अलि त समायोजन भएर मूल्य अलिक कम छ होइन। त्यसपछि NRICको तपाईँको होरिया डाउन ट्रेन्ड सुरु भयो। यहाँबाट हेर्नु 1068बाट निस्कि भनेको बाहिर, त्यसपछि यो तल माथि गएको होइन, माथि गएपछि बल्ल किन्ने हो। यो चाहिँ अहिले मैले भने जस्तो हेर्नुहोस् है, यहाँ म्याग्डी प्लस भयो, तर के छ NRICको प्राइस कति छ 827 छ। यहाँ किन्न यस्तोमा किन्न भएन। ल हेर्नुहोस्, म तपाईँलाई यहाँ देखाउँछु है त। यहाँ प्लस त भयो, यहाँ यो माइनस थियो, आज प्लस छ, म्याग्डी प्लस छ यहाँ हो। यहाँ चिन्ह लगाइदिएँ मैले त। यहाँ त हाम्रो किन्ने दिन हो, तर के छ भन्दाखेरि हाम्रो प्राइस यहाँ चाहिँ 15 दिनको मुभिङ एभरेजमा प्राइस टच गरेन, यहाँ किन्न पाइएन। अब के भयो, यहाँ त टच गर्यो, तर के भयो भन्दाखेरि यहाँ चाहिँ फेरि तपाईँको चाहिँ रातो रेखा क्यान्डल रातो पनि छ होइन। अब म्याग्डी प्लसमै छ, RSI पनि 40-39 तल झऱ्यो होइन। तर चाहिँ ठुलो भोल्युममा चाहिँ यो चाहिँ तल झऱ्यो भएर आज यस्तोमा चाहिँ नकिन्दा बेस हुन्छ। कतिपय कुराहरू थोत्रै चाहिँ अलिकति आइडिया पनि लाउनुपर्छ।
त्यही भएर जुन दिन हरियो क्यान्डल हुन्छ त्यही दिनमा किन्ने प्रयास गर्नुपर्छ हामीले र जहिले पनि सेयर किन्ने बेलामा अनि 2:30 पौने 3 बजीतिर मात्रै किन्नुपर्छ है त। अब भोलिपल्ट गयो यहाँ पनि क्यान्डल रातो भयो, यहाँ किन्न भएन। पर्सिपल्ट के भयो, अब यहाँ चाहिँ क्यान्डल हरियो भयो, 15 दिनको टच पनि गरेको छ, म्याग्डी पनि माइनस छैन। अब अहिले हामीले किन्ने दिन चाहिँ कहाँ भयो भन्नु पऱ्यो भन्दाखेरि तपाईँको ओरियन चाहिँ हामीले किन्ने दिन भयो है। कतिमा किन्यो, 748 छ यसको क्लोजिङ प्राइस र मुभिङ एभरेज 749 छ। 1-2 रुपियाँको फरक परेर खासै फरक पर्दैन, त्यही भएर यहाँ किन्यो। अब यहाँ किनेपछि यसको बेच्ने कहिले भन्दा RSI 40 भएपछि बेच्ने, अथवा 33 दिनको मुभिङ एभरेज तल भयो भने बेच्ने, अथवा म्याग्डी। 3टा साथीमध्ये 2टाले साथीले बेच भनेपछि बेच्ने होइन। 3जनाको कुर्छु भन्ने नि कुर्नुहोस्। ल हामीले कतिमा किन्यो, यसलाई 748 मा किन्यो। अब यहाँ चाहिँ 33 दिनको मुभिङ एभरेज डाउन भयो, एउटा साथीले बेच भन्यो है, 794 बेच भन्यो। त्यसो यहाँ म्याग्डीले नि बेच भन्यो, 2टा साथीले बेच भने, 770 मा बेच भन्यो। अब RSI ले बेच भने हैन, RSI ले नि बेच भन्यो, 739 मा बेच भन्यो है त। ल हेर्नुहोस् है त, 3टैले बेच भने 739 मा बेच भने बेच्यो। अब के भयो त हामीलाई, कतिमा किनेको, 748 मा बेच्यो, 739 मा बेच्यो, 748 मा किनियो, 739 मा बेच्यो। भनेपछि हामीलाई कति रुपियाँमा 10-11 रुपियाँ घाटा पर्यो। अब यहाँ चाहिँ बेचेर निस्किनु पर्यो। यदि 739 मा नबेचेको भएदेखि हामीलाई के हुन्थ्यो, 680 भएर बसेछ आजको दिनमा। आज यो चाहिँ आज के रहेछ, क्यास डिभिडेन्ड बाँडेको दिन रहेछ, बोनस पनि आज बाँडेको रहेछ, आएको रहेछ है त। र यसरी तपाईँले प्र्याक्टिस गर्नु होला, चार्ट हेर्नु सिक्नु होला। चार्ट हेऱ्यो भने चाहिँ मार्केटबाट पैसा कमाउन गाह्रो हुँदैन। अब तपाईँले 748 मा किनेको माल चाहिँ तपाईँले 15 दिनको मुभी उसँग बेच्न सक्नुहुन्छ। तपाईँ टार्गेट कसैले यहाँ तपाईँले किन्नु भयो 748 मा किन्नु भयो, कति भयो, 880 भयो। कति डिफ्रेन्ट पर्यो, यहाँ बेच्यो भने 10-12% जति फाइदा हुन्छ होला। कसैले 10% टच गरेर पनि बेचिदिनुहुन्छ, मैले चाहिँ त्यस्तो गर्दिनँ है। यहाँ किन्यो, कति पर्सेन्ट बढ्यो, 17% बढेर डाउन भएछ। अब हामीले चाहिँ यहाँ किन बेचिएन त भन्दाखेरि बढेको भए चाहिँ यो माथि माथि जान्थ्यो होइन। अब यो चाहिँ कस्तो भन्दाखेरि मार्केट चाहिँ अपट्रेन्ड नभएको बेलामा चाहिँ अपडाउन भएको बेलामा चाहिँ यस्तो बेच्न ठिक हुन्छ। तर मलाई चाहिँ बेच्नु मन लाग्दैन, किन सिस्टममा चल्ने भएको भनेर। बरु घाटा खायो बरु थोरै घाटा खाएर निस्किने, तर सिस्टममा चल्ने भनेर मैले चाहिँ यस्तो माथि टुप्पा गएर कहिले पनि बेच्दिनँ भनेर बसिरहेको छु अहिलेसम्मलाई। कहिले काहीँ त बेची पनि हालिन्छ, तर सिस्टममा चल्यो भने चाहिँ धोका खाइँदैन भन्ने कुरो तपाईँहरूले बुझ्नु पऱ्यो। ल आजको भिडियो यति नै, लामो भइसकेछ, 18-19 मिनट भइसकेछ। आजको भिडियो मैले हिँडटुङ गर्ने विचार गरेँ। हस् त मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो मैले बन्द गर्न चाहेँ। हस् त धन्यवाद। तपाईँको दिन शुभ रहोस्, रात्रि शुभ रहोस् भन्नु पर्यो, रात पऱ्यो अहिले।